फिलिपी 4 को 8 पद अन्त्यमा ए भाइयो जे कुरा सच्चा छन्, जे कुरा आदरणीय छन्, जे कुरा चोखा छन्, जे कुरा असल छन्, जे कुरा मन पर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुराको विचार गर। Finally, brothers, whatever is true, whatever is honorable, whatever is just, whatever is pure, whatever is lovely, whatever is commendable, if there is any excellence, if there is anything worthy of praise, think about these things. So, हामीले कुन कुरालाई विचार गर्नुपर्ने भन्ने विषयलाई हामीले यहाँ भएको 9 वटा कुरालाई हामीले हेरिरहेका छौँ। कुन कुरा चाहिँ सही छ, अनि वाट एभर जुन कुरा चाहिँ सत्य छ, जुन कुरा चाहिँ आदरणीय छ, जुन कुरा न्यायसँग छ, अनि आज हामी जुन कुरा शुद्ध छ, प्योर भन्ने कुरालाई हामी हेर्छौँ। यो कुरालाई चाहिँ परमेश्वरको वचनले विचार गर्नु भनेको छ। सो इट इज अ कमान्ड। यो कमान्ड भएको कारणले गर्दाखेरि हामी यो कुरालाई आज विचार गर्छौँ। परमेश्वरको वचन दोस्रो कोरिन्थी 7 अध्यायको 11 पदमा के भनेको छ? दोस्रो कोरिन्थी सबैजनाले खोल्नुहोस् यो वर्षलाई। 2 Corinthians chapter 7 verse 11 लाई हामी हेर्छौँ। 7 को 11 म पनि खोल्छु, तपाईँले पनि खोल्नुहोस्। किनकि हेर, यी चाहिँ कुराले परमेश्वरको इच्छा अनुसार तिमीहरूलाई अफसोसी तुल्यायो। किनकि ज्यादा तिमीहरूमा उत्कट इच्छा, कति रिस, कति डर, कति लालसा, कति जोश, कति बदला तिमीहरूमा उत्पन्न गरिदियो। यी सबै कुरामा तिमीहरूले आफैलाई शुद्ध प्रमाण दियो। 10 पदले यसरी भन्नेछ अगाडिको, यसलाई म यतिकै बिचबाट पढ्दा बुझ्दैन। यसो भन्ने, किनकि परमेश्वरको इच्छा अनुसारको अफसोसले पछितो गर्न नपर्ने गरी उद्धारको निम्ति पश्चाताप उत्पन्न गर्छ, तर संसारको अफसोसले मृत्यु उत्पन्न गर्छ। फर गडली ग्रिफ प्रोड्युसेस रिपेन्टेन्स। रिपेन्टेन्स कहाँबाट आउँछ भन्दाखेरि चाहिँ गडली ग्रिफबाट आउँछ। रिपेन्टेन्स भनेको चाहिँ म यस्तो एउटा डाइरेक्सनमा जाँदैछु, सट्टै घुमेर फेरि त्यहाँबाट फर्किनु। रिपेन्ट भनेको चाहिँ त्यो हो। रिपेन्ट भनेको चाहिँ त्यसकै छड्के त्यही डाइरेक्सनपट्टि जानु होइन, त्यो चाहिँ कम्प्लिटली छोड्नु। द्याट इज कल्ड रिपेन्टेन्स। त्यसलाई चाहिँ गडली ग्रिफ भन्छ त्यसलाई, अथवा परमेश्वरको इच्छा अनुसारको अफसोस भन्छ। त्यसले चाहिँ हाम्रो जीवनमा रिपेन्टेन्स ल्याउँछ। जस्तो मैले जीवनमा केही गल्ती गरिरहेको छु, अनि मैले परमेश्वरको वचनले मलाई कायल गरायो। त्यो कायल गराउने बित्तिकै मेरो म भित्र एउटा के आउँछ? गडली ग्रिफ आउँछ, ईश्वरीय अफसोस आउँछ। अनि त्यो ईश्वरीय अफसोसले चाहिँ मलाई कुन चाहिँ डिसिसनमा लिड गर्छ भने चाहिँ त्यसले चाहिँ मलाई फेरि पनि राइट अबाउट टर्न गरेर फर्केर आउन दिन्छ, गडली ग्रिफले। तर वर्ल्डली सरोले चाहिँ के गर्छ? त्यो कुरालाई थाहा पाउने बित्तिकै त्यो मान्छेको जीवनमा के लिएर आउँछ? डेथ लिएर आउँछ, मृत्यु लिएर आउँछ। किनभने वर्ल्डली सरो। अब हामी यसको इक्जाम्पल हामीले थुप्रो खेप हेरेका छौँ। हामीले यसको इक्जाम्पल कसको हेरेको छौँ भन्दाखेरि चाहिँ यहुदास्पति र पत्रुसको हेरेको छौँ। पत्रुसको जीवनमा गडली सरो आयो, अनि उसले के गर्यो? रिपेन्ट गर्यो, ऊ फर्केर आयो। तर यहुदास्पतिकोमा चाहिँ के आयो? वर्ल्डली सरो आयो, संसारको कुरा आयो है, संसारको के भन्नु अफसोस ल्यायो। त्यसले के गर्यो? उसको जीवनमा मृत्यु ल्यायो। दुवैजनाले भुल गरेको थियो, दुवैजनाले गल्ती गरेको थियो, तर एउटालाई चाहिँ थाहा थियो कि मैले यो गल्ती गर्दाखेरि चाहिँ मैले के गर्नुपर्छ? म अबाउट टर्न गर्नुपर्छ, अनि म फर्केर प्रभुको चरणमा जानुपर्छ। तर अर्कोले चाहिँ के सम्झ्यो? उसले परमेश्वरलाई पनि प्रभुलाई पनि आफै जस्तो सम्झ्यो।
उसले फर्गिभ नै गर्न सक्दैन थियो, उसले फर्गिभ नै गर्न सकेन। अनि के गर्यो, उसले फर्गिभनेस लिनु पनि सकेन। हाम्रो मान्छेकोमा नि कसैकोमा क्षमा नगर्ने स्वभाव हुन्छ नि, क्षमा नगर्नु सक्ने स्वभावले चाहिँ क्षमा लिनु पनि सक्दैन, क्षमा लिनु पनि सक्दैन। प्रभु यीशु ख्रीष्टले नि यो कुरालाई मैले हिजो अध्ययन गरिरहेको थिएँ, अलिकति तपाईहरुसँग आज शेयर गर्नु पर्यो। कतिजना मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ व्यवस्थालाई रद्दी तुल्याउनु भयो अनि व्यवस्था चाहिँ छँदै छैन, व्यवस्था छँदै छैन। त्यो कुरालाई लिकन यति साह्रो जबरजस्ती गर्ने गर्छन् अनि त्यो के कारणले गर्दा हो थाहा छैन। र अब त्यो के कुराले प्रेरणा दिन्छ उनीहरूलाई अनि उनीहरूले त्यसलाई परमेश्वरको वचनलाई पनि कोट गर्ने गर्छ, त्यसलाई लिकन एक दुईवटा वचनहरू कोट गर्ने गर्छ। जस्तो कि उदाहरणको लागि कुन चाहिँ वचनलाई कोट गर्छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 7 अध्यायको 11 अनि 12 पदलाई कोट गर्छ विशेष गरिकन। यो वचन सबैले खोल्नुहोस् ल, यो आज एउटा इम्पोर्टेन्ट कुरा सिक्दैछौँ हामी। अनि यस्तो कुराले धेरैपल्ट कन्फ्युजन पनि ल्याउँछ, हाम्रो परमेश्वरको वचनलाई बुझ्ने तरिकाहरूमा हामीलाई कन्फ्युजन ल्याउँछ। फिलोसफीहरू चाहिँ जहिले पनि यस्तै कुराहरूमा लुकेको हुन्छ, किनभने उनीहरूले परमेश्वरको वचनलाई लिकन के भन्छ भने यी वचनमै लेखेको छ त अन्त भनेर भन्छ। सो यो कुरालाई आज यो खण्डलाई बुझाउँदै गर्दाखेरि यो एउटा खण्डलाई म तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु। हिब्रूको किताब 7 अध्यायको 11-12 लाई पढ्न चाहन्छु। तपाईँ आफै खोल्नुहोस् अनि हेर्नुहोस् यो खण्डलाई, किनभने यो खण्डलाई लिकन धेरैपल्ट मानिसले हामीलाई कन्फ्युज बनाइदिन्छ। किन भन्दाखेरि किनभने संसारको फिलोसफी चाहिँ यस्तो कुराहरूमा आधारित हुन्छ। 7 अध्यायको 11 अनि 12। अब लेवी पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसै बेलामा मानिसहरूलाई व्यवस्था मिलेको हो। हारूनको दर्जा बमोजिम नै कायम नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई जरुरत पर्थ्यो, किनकि पुजारी पदको अदल बदल हुँदा व्यवस्थाको पनि अदल बदल हुने आवश्यकता हुन्छ। अब यो एकदमै हाई लेभलको कुरा। अहिले यो अचानक यो वचन प्रचार गर्दै गर्दाखेरि जे कुरा शुद्ध छ त्यसमै लागिरह भन्ने सन्दर्भमा बोल्दैछु, तर यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु म, किनभने सबैजना यो एकैचोटि यो खण्ड पढ्दै गर्दाखेरि चाहिँ बुझ्दैन। सो प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, बाइबलले भन्छ उहाँ चाहिँ नयाँ करारको मध्यस्थ भइकन आउनुभयो। सो पुरानो करारको मध्यस्थ को थियो? मूसा थियो। पुरानो करारको मध्यस्थ मूसा थियो। मूसा चाहिँ कुन चाहिँ कुलको थियो? लेवीको कुलको थियो, किनभने परमेश्वरले कमान्ड दिनुभएको थियो पुजारीगिरी चाहिँ कसले पाउँछ? लेवीको कुलले मात्रै पाउँछ भनिकन। अनि प्रभुले लेवीको कुललाई के आशिष दिनुभयो? तिमीहरूको हिस्सा चाहिँ म हुँ भनिकन। सो त्यस कारणले गर्दाखेरि अब लेवीको कुलले नै इजरायलीहरूमा चाहिँ सबै अहिलेसम्म पनि कसले पुजारीगिरी काम गर्छ? लेवीकै कुलले, जो चाहिँ जसले चाहिँ सेरिमोनियली उनीहरूले के गर्दैछ? प्रभुको वचनलाई बुझिरहेको छ। हुन त लेवीको कुललाई प्रभुले अझ पनि चुनि नै राख्नु भएको छ, तर उनीहरू चाहिँ त्यो व्यवस्थाको त्यो जुन चाहिँ सेरिमोनियल कुराभित्र यति साह्रो बेसी अडियो। तर प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, प्रभु यीशु ख्रीष्ट जन्मिनु हुँदाखेरि प्रभु यीशु ख्रीष्ट कुन चाहिँ कुलमा जन्मिनु भएको थियो? हजुर, यहुदाको कुलमा। दाउदको पुत्र भन्छ नि, दाउदको पुत्र भनेको नि के भनेको? यहुदाको कुल भनेको, किनभने दाउद यहुदाको कुलको थियो। अनि राजा चाहिँ कुन चाहिँ कुलबाट आउँछ इजरायलमा? यहुदाको कुलबाट। तर हामी देख्छौँ बाइबलमा अरू कुलबाट पनि आएको छ, जस्तो इजरायलको सबैभन्दा पहिलो राजा कुन चाहिँ कुलको थियो? बेन्जामिनको कुलको थियो, बेन्जामिनको कुलको थियो। तर हामी के देख्छौँ? अरू कुलहरू पनि आयो बिचमा, तर पुजारीगिरी चाहिँ यस्तो थियो कि त्यो चाहिँ केवल लेवीबाट मात्रै आउनु पर्थ्यो। अनि जब ल आयो, ल कसलाई दिनु भएको थियो? परमेश्वरले
मोसालाई दिनुभयो, लेवीको कुलको। खासमा त सम्पूर्ण इजरायली 12 कुललाई नै दिएको थियो, तर उनीहरूले के भन्यो, हामी सुन्न चाहँदैनौँ, तपाईँले जे सुन्नुहुन्छ हामीलाई सुनेकन बताउनुहोस् भन्यो। जो मोसाले सुनेर बताउँदाखेरि पनि उनीहरू के भयो, जित भयो, टेरेन। सो के भयो, त्यतिकै चलिरहेको थियो, त्यतिकै चलिरहेको थियो। अनि परमेश्वरको वचन, परमेश्वरको व्यवस्था चाहिँ उनीहरूको लागि एउटा केमा सीमित थियो भन्दाखेरि चाहिँ जस्ट परम्परामा मात्रै सीमित थियो, जस्ट एउटा परम्परासँग मात्रै सीमित थियो। त्योभन्दा बेसी केही पनि थिएन उनीहरूको लागि। उनीहरूले पालन गर्थ्यो, तर त्यो पालन गर्दै गर्दाखेरि त्यो व्यवस्थासँग उनीहरूको केही पनि सम्बन्धै थिएन। देयर वाज नो रिलेसनसिप, कुनै पनि सम्बन्ध थिएन। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, प्रभु यीशु ख्रीष्ट चाहिँ कुन चाहिँ दर्जा बमोजिम आउनुभयो भन्दाखेरि यहाँ अहिले भर्खर हामीले हेर्यौँ, मल्कीसेदेकको दर्जा अनुसार आउनुभयो। अनि मल्कीसेदेकको दर्जा किन भनेको भन्दाखेरि चाहिँ, किनभने कुलपति अब्राहमले एक दिन जब उसले 5 वटा राजालाई हराएर आउँदै थियो, फर्केर आउँदै थियो, त्यति बेला उसले मल्कीसेदेकको यो सालेमको राजा मल्कीसेदेकसँग उसको भेट भएको छ। अनि उसलाई अब्राहमले के गर्यो, आफ्नो सबै कुराको 10वांश दियो। तर यो मल्कीसेदेक को हो भनेर चाहिँ उसको आमा बाउ पुर्ख्यौली बताएकै छैन। जब पनि राजालाई बाइबलमा हामीले पढ्छौँ, जहिले पनि बताएको छ त्यो राजाको बाउ को थियो, त्यो राजाको आमा को थियो, जहिले पनि एउटा जिनियोलोजीलाई एक्सप्लेन गरेको छ। तर मल्कीसेदेकको बारेमा चाहिँ कहिले पनि एक्सप्लेन गरेन। किनभने त्यो मल्कीसेदेक को थियो भन्दाखेरि चाहिँ मल्कीसेदेक यीशु ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। अब्राहमलाई भेट्ने मल्कीसेदेक यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि तर पुरानो करारमा चाहिँ उहाँलाई मल्कीसेदेक भनेर है, ही वाज किङ सालेमको, ही वाज द किङ अफ सालेम है, उहाँ चाहिँ शान्तिको राजा थियो। ही वाज किङ एन्ड अल्सो द प्रिस्ट, किनभने अब्राहमले उसलाई के दियो, 10वांश दियो। 10वांश त कसले पाउँथ्यो, लेवीले पाउँथ्यो। तर लेवी चाहिँ अब्राहमले 10वांश दिँदाखेरि लेवी जन्मेको थियो थिएन, कहाँ थियो लेवी, अरू अब्राहमको गर्भमा थियो भनेर लेखेको छ। सो के भयो, लेवी त जन्मेको पनि थिएन, तर लेवी जो चाहिँ पुजारी कुलको थियो, पुजारीको कुलले पनि कसलाई चाहिँ 10वांश दियो, मल्कीसेदेकलाई। सो जब यीशु ख्रीष्ट आउनुभयो, उहाँ कुन चाहिँ दर्जा बमोजिम आउनुभयो, मल्कीसेदेकको। त्यहाँसम्म बुझ्नु भने है। अब यहाँ भन्दैछ फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो, किनकि पुजारीको पदको अदल बदल हुँदा व्यवस्थाको पनि अदल बदल हुने आवश्यकता हुन्छ। सो व्हेन देयर इज चेन्ज इन द प्रिस्टहुड, पुजारीको पद अदल बदल हुँदाखेरि चाहिँ व्यवस्थाको पनि के हुन्छ अरे, अदल बदल हुन्छ। व्यवस्था खारिज हुन्छ भनेको छ क्या, हजुर के भन्दैछ, चेन्ज हुन्छ भनेको छ, चेन्ज। सो यो वचनलाई, यो पर्टिकुलर वचनलाई लिकन मान्छेले के भन्छ, अब व्यवस्था छैन, व्यवस्था त छँदै छैन भन्छ। दुईवटा वचन छ, अर्कोमा चाहिँ एउटा व्यवस्था पुरानो भएर जाँदैछ भनेको म त्यो पनि पढ्छु, किनभने त्यो पढेन भने अहिले यो के हुन्छ, बायस्ड हुन्छ। हेर्नुहोस् है। सो के चाहिँ अदल बदल गर्नुभयो यीशु ख्रीष्टले। यीशु ख्रीष्ट हुनुहुन्थ्यो नि त नयाँ करारको पुजारी, मध्यस्थ प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, प्रभु यीशु ख्रीष्टले के कुरालाई चाहिँ बदलिनु भयो त, व्हाट डिड ही चेन्ज, उहाँले नि व्यवस्थामा के चाहिँ अदल बदल गर्नुभयो, खारिज गर्नु भएन। अदल बदल भनेको चाहिँ केही कुरामा चेन्ज ल्याउनु, चेन्ज इन द ल। के कुरा चाहिँ अदल बदल भयो त? अनि मैले यो कुरालाई अध्ययन गर्दै थिएँ, प्रभु यीशु ख्रीष्टले के कुरालाई चाहिँ अदल बदल गर्नु भएछ भन्ने कुरालाई मैले अध्ययन गर्दै थिएँ। सो म तपाईँलाई त्यो अदल बदल भएको कुरा आज अलिकति सेयर गर्न चाहन्छु। 9वटा कुरालाई प्रभु यीशु ख्रीष्टले चेन्ज गर्नु भएछ लबाट, 9वटा कुरा। त्यसै हामीले त्यतिकै अदल बदल भयो, अब व्यवस्था छैन भन्ने ब्राकेट लाउनु पाउँदैनौँ परमेश्वरको वचनलाई। के अदल बदल गर्नु हो, वी हेभ टु सी, हामीले हेर्नुपर्छ। सो नम्बर 1,
प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 5 अध्यायको 17 देखि लिएर 20 सम्म के एक्सप्लेन गर्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न आएको होइन, तर म चाहिँ के गर्न आए, पूरा गर्न आए। त्यस कारणले गर्दाखेरि यहाँ भएको एउटा सानो बिन्दु वा मात्रा पनि यदि कसैले यसलाई अदल बदल गर्छ भने चाहिँ के हुन्छ, त्यो चाहिँ बिन्दु वा मात्रालाई पनि यहाँ भएको कुनै पनि बिन्दु वा मात्रा पनि त्यतिकै पूरा नभई टलेर जाँदैन। त्यसले गर्दा यहाँ भएको सानोभन्दा सानो कुरा पनि यदि कसैले पालन गर्छ र गर्न सिकाउँछ भने त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा ठुलो कहलाइन्छ। जसले गर्दैन अरूलाई पनि नगर भनेर भन्छ, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ। सो प्रभु यीशु ख्रीष्टले के कुरालाई चेन्ज गर्नुभयो? व्हाट डिड ही चेन्ज? व्यवस्थामा चाहिँ के थियो अदल बदल? पुजारी बदलिँदाखेरि व्यवस्थाको पनि के हुन्छ अरे, अदल बदल हुन्छ भनेको छ। सो व्हाट डिड ही चेन्ज? मत्तीको किताब 5 अध्यायको 21 देखि लिएर 24 पदमा हामीले पढ्यो भने प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूले सुनेका छौ। सो के भन्नुहुँदैछ? तिमीहरूले सुनेका छौ भनेको चाहिँ कुन चाहिँ व्यवस्थाको कुरा गरेको हो? अगाडिको। किनभने त्यो त सुन्दै आएको छ नि त। तिमीहरूले सुनेको छौ, मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर। प्रस्थानको किताब 20 अध्यायको 13 पदमा के भनेको छ? 10 कमान्डमेन्ट्समा one of the commandments is you shall not murder. तैँले हत्या नगर। सो अब तैँले हत्या नगर भन्ने कुरा चाहिँ आजदेखि म खारिज गर्दैछु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। भन्नुभयो होइन नि? तैँले हत्या नगर भनेको तिमीहरूले सुनेका थियौ, तर अब नयाँ पुजारी आउँदाखेरि त्यसलाई के गर्दै त्यो व्यवस्थालाई कसरी अदल बदल भन्यो भन्दाखेरि चाहिँ तिमीहरूले सुनेको थियौ तैँले हत्या नगर, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। म तिमीहरूलाई एक भन्दैछु, जो आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभाको जवाबदेही हुनेछ। र जसले आफ्नो भाइलाई मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। प्रभु यीशु ख्रीष्टले व्यवस्थालाई रद्दी तुल्याउनु भएछ हजुर, तर व्यवस्थालाई त उहाँले झन् महिमित पो तुल्याउनु भयो यहाँ त। अनि उहाँले बुझाउनु भयो, पहिला त के भयो, मार्यो भने मात्रै मर्डर हुन्थ्यो। अब त के भन्दैछ, तैँले मूर्ख भनेछ भने पनि त्यो के हो, इक्वल टु मर्डर हो। तैँले आफ्नो भाइलाई मूर्ख भन्छस् है, आफ्नो भाइसँग क्रोध देखाउँछस्, अपमान गर्छस् भने पनि द्याट इज इक्वल टु मर्डर। सो प्रभु यीशु ख्रीष्टले आएर व्यवस्थालाई रद्दी तुल्याउनु भएछ कि व्यवस्थालाई ग्लोरिफाई गर्नु भएछ? ग्लोरिफाई गर्नुभयो नि। अघि त हत्या गर्दा मात्रै पो हुन्थ्यो त। मैले मारेको त छुइनँ नि, उसलाई मारि त हालेको छुइनँ। मैले के गर्दैछु, उसलाई जिस्काएको मात्रै नि, उसलाई जिस्काएको मात्रै, उसको खुट्टा मात्रै, आइएम जस्ट पुलिङ हिज लेग्स। मैले उसलाई अपमान गर्दा के हुन्छ, के हुँदो रहेछ, केसको दोष हुँदो रहेछ, हत्याको दोष हुँदो रहेछ। कस्तो गम्भीर कुरा भन्नुभयो प्रभु यीशु ख्रीष्टले। पुजारी बदलिँदाखेरि के बदल्यो यहाँ अब हजुर? व्यवस्था के हुँदैछ, अदल बदल हुँदैछ, चेन्ज हुँदैछ। होइन भने चाहिँ नि हामी एउटा जस्ट पुलिस आर्ग्युमेन्ट भित्र पस्छौँ, मूर्ख एउटा विवाद भित्र पस्छौँ। व्यवस्था अदल बदल भयो, लु के अदल बदल भयो, लु देखाउ त भन्ने चाहिँ फेरि उहाँ भन्दैन, व्यवस्था चाहिँ अदल बदल भयो भने, व्यवस्था छँदै छैन भन्छ। यहाँ बाइबलले सफासँगले भनेको छ हिब्रू 7को 12मा, किनकि पुजारी बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। व्यवस्था के बदलेको छ त? तपाईँले बुझ्दै हुनुहुन्छ के बदल्यो? बदलेको कुरालाई बुझ्नुभयो है? त्यस्तै प्रकारले अर्को ठाउँमा भनेको छ व्यवस्थाको किताब प्रस्थानको किताब 20 अध्यायको 14 पदमा, तैँले व्यभिचार नगर्नु। अघि चाहिँ के थियो, पहिलो पुजारी मोसाको पुजारीगिरीमा चाहिँ के थियो, तैँले व्यभिचार नगर्नु। व्यभिचार गरेपछि मात्रै व्यभिचार हुन्थ्यो। तर प्रभु यीशु ख्रीष्टले आएर के गर्नुभयो, अब त्यहाँ के अदल बदल भयो? प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ, 27को 30 देखि 5को 27 देखि लिएर 30 पदसम्म, तिमीहरूले सुनेका छौ तिमीले व्यभिचार नगर्नु। प्रस्थान 20को 14मा लेखेको छ। प्रभु यीशु ख्रीष्टले नयाँ पुजारीले आएर के गर्यो, के भन्दैछ भन्दाखेरि चाहिँ, तर म तिमीहरूलाई भन्दैछु, कुनै पनि
कुनै पनि मानिसले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने उसले आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। अघिको जुन चाहिँ पुरानो व्यवस्था छ नि त्यसले मान्छेलाई किन पर्फेक्ट तुल्याउन सकेन? किन पर्फेक्ट तुल्याउन सकेन भन्दाखेरि त्यो ल चाहिँ के थियो? उनीहरूले केवल बाहिरी रूपमा मात्रै हेर्थ्यो। उनीहरूले व्यभिचार गर्दैन थियो तर उसको विरुद्धमा बोल्थ्यो। उसले पोर्नोग्राफी हेर्थ्यो, उसले रङ म्युजिक सुन्थ्यो। अन्त के गरेको भन्दाखेरि सुन्दा त के हुन्छ? हेर्दा त के हुन्छ? मैले व्यभिचार गरेँ कसैसँग, अझै पनि यो थट छ नि त है। सो सुन्दा त के हुन्छ अन्त, हेर्दा त के हुन्छ? तर के हुँदो रहेछ यहाँ चाहिँ? सुन्दा पनि व्यभिचार हुँदो रहेछ, हेर्दा पनि व्यभिचार हुँदो रहेछ, विचार गर्दाखेरि पनि व्यभिचार हुँदो रहेछ। किनभने व्यवस्था चाहिँ बाहिरी होइन, व्यवस्था चाहिँ भित्री हो, शारीरिक होइन, व्यवस्था चाहिँ आत्मिक हो। ल स्पिरिचुअल भनेको चाहिँ त्यही हो। सो पुजारी बदल्यो, प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? अब व्यभिचार गर्दा हुन्छ, म खारिज गर्दैछु आजदेखि भन्नुभयो। के गर्नुभयो? व्यवस्थालाई उहाँले के तुल्याउनु भयो? महिमित तुल्याउनु भयो। हेर्नुहोस् है, पुजारी बदलिँदै गर्दाखेरि थुप्रो छ। अब यो 8वटा छ, यो डल्लै 8वटा एक्सप्लेन गर्नु मिल्दैन होला। तरै भए तापनि तपाईँहरूलाई एउटा जिस्ट चाहिँ दिँदैछु, तपाईँलाई कसैले पनि ठग्नु नपाओस् भनेर। मत्ती 5को 33देखि लिएर 36 पदमा फेरि प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ भन्नुभयो। फेरि अब त्यो सुनेका छौ भनेको चाहिँ के हो? ओल्ड ल सुनेका छौ। तिमीहरूले सुनेका छौ कि तिमीहरूले झुटा गवाही नदिनु है, तर तिमीहरूले आफ्नो भाकल परमेश्वरमा पूरा गर्नु। लेवीको किताब 19 अध्यायको 12मा लेखेको छ त्यो पुरानो व्यवस्था, पुरानो ल। सो प्रभुले त्यसलाई खारिज गर्नु भएन, तर त्यसलाई फेरि प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 5 अध्यायको 33देखि लिएर 36 पदमा उहाँले के गर्नुभयो? उहाँले ग्लोरिफाई गर्नुभयो। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दैछु, तिमीहरूले कुनै कसम खाँदै नखाऊ, न त स्वर्गको नाममा, किनभने त्यो परमेश्वरको सिंहासन हो, न त तिमीहरूले पृथ्वीको नाउँमा, किनभने त्यो परमेश्वरको पाउदान हो, न त तिमीहरूले यरुशलेमको नाउँमा, किनभने त्यो महान राजाको सहर हो है। अनि तिमीले आफ्नै शिरको पनि कसम नखाऊ, किनभने तिमीले आफ्नो शिरलाई तिमीले शिरको केसलाई तिमीले सेतो वा कालो बनाउन सक्दैनौ। के भयो? पुरानो करारमा चाहिँ के थियो? तिमीले चाहिँ परमेश्वरको नाउँमा कसम नखानु अनि मेरो नाउँलाई अशुद्ध नतुल्याउनु। सो मान्छेहरूले के गर्दै थियो? परमेश्वरको नाममा कसम खाँदैन थियो। त्यसको नाममा कसम खान्थ्यो? स्वर्गको नाममा, यरुशलेमको नाममा, यी मै कसम। हामी देख्छ नि, आमा कसम, बाउ कसम है, पक्का मैले झुट बोलिन है। प्रभुले के गर्नुभयो? ललाई अदल बदल गर्नुभयो, खारिज गर्नु भएन। के देख्दैछ? ललाई प्रभुले के गर्नुभयो? ग्लोरियस गर्नुभयो। चेन्ज चाहिँ के थियो? इट वाज त्यो चाहिँ एउटा महिमादेखि अर्को महिमामा लाँदैछ ललाई पनि। सो त्यस्तै थियो। फेरि मत्तीको किताब 5 अध्यायको 38देखि लिएर 42 पदसम्म प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ, आँखाको बदली आँखा, दाँतको बदली दाँत। प्रस्थानको किताब 21 अध्यायको 24देखि लिएर 25मा लेखेको छ। त्यो चाहिँ प्रस्थानको किताब 21 अध्यायको 24देखि लिएर 25मा लेखेको छ, आँखाको बदली आँखा, दाँतको बदली दाँत। तर प्रभुले के भन्नुभयो? तिमीले दुष्टको मुकाबला नगर, तर कसैले तिम्रो दाहिने हात हिर्काउँछ भने, दाहिने गालामा हिर्काउँछ भने अर्कोपट्टि पनि फर्काइदेऊ। यो त हामी कति चलाउँछौँ? यो त ल पो रहेछ, यो त ग्लोरिफाइड ल पो रहेछ। अदल बदल हुँदैछ त्यहाँ। अघि त के थियो? आँखाको बदली आँखा निकाल्दियो भनेको थियो, तर बाइबलले भनेको छ तिमीलाई कसैले अर्को गालामा थप्पड लाउँछ भने, एउटामा लाउँछ भने तिमीले अर्को दियो। कसैले तिम्रो खास्टो माग्छ भने उसलाई तिमीले सुराल पनि दिइहाल, सुराल माग्छ भने खास्टो पनि दिइहाल है। अनि तिमीलाई प्रभुले के गर्नुभयो? त्यहाँ पनि इन्हान्स गर्नुभयो, ललाई, व्यवस्थालाई इन्हान्स गर्नुभयो। सो पुजारी पद बदलिँदै गर्दाखेरि त के भयो? व्यवस्थाको अदल बदल भयो भनेको त यो पो भनेको रहेछ।
यो पो भनेको रहेछ। अनि अर्को ठाउँमा के भनेको छ नि हिब्रूमा के भनेको छ भन्दाखेरि चाहिँ हिब्रू 8:13 मा यसो भनेको छ, यस करारलाई नयाँ भन्नु भएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो, जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जान्छ। न्यू कभनेन्ट भनेको चाहिँ के रहेछ त? न्यू कभनेन्ट चाहिँ इट इज अपडेटेड, इट इज ग्लोरियस। त्यसले गर्दाखेरि पुरानो कभनेन्ट चाहिँ के भयो, अब लोप हुँदै गयो। किन? अब त्यस यहाँ ल भनेको छैन फेरि, यो पनि कभनेन्ट भन्दैछ, कभनेन्ट भन्दैछ, ल भनेको छैन, व्यवस्था भनेको छैन, करार भनेको छ। किन त्यो भनेको छ? पहिलो करार चाहिँ जब प्रभुले मानिसलाई दिनुभयो, कहाँ पाएको थियो पहिलो करार? सिनाईमा पाएको थियो करार। दोस्रो करार कहिले पायो? पेन्टिकोस्टको दिनमा पायो, जब पवित्र आत्मा आउनुभयो। के फरक थियो दुईटामा? पहिलोमा चाहिँ उनीहरूले ल पाएको थियो, ल। तर सेकेन्ड कभनेन्टमा चाहिँ न्यू कभनेन्टमा चाहिँ के पायो? पवित्र आत्मा पायो। के फरक भेटाउनु भयो दुईटामा? उनीहरूले ल त पायो तर त्यो ललाई जिउने शक्ति पाएको थिएन। तर सेकेन्डमा चाहिँ के पायो? उनीहरूले ललाई जिउने शक्ति पायो। अनि त्यो चाहिँ के भयो? म मेरो व्यवस्था तिमीहरूको हृदयमा, तिमीहरूको मनमा हालिदिन्छु। सो सेकेन्ड कभनेन्ट चाहिँ केसमाथि बेस थियो? बेटर प्रोमिसेसमाथि, उत्तम करारमाथि आधारित थियो। सो यो कुरालाई नि मान्छेले लिकन अब व्यवस्था छैन, व्यवस्था प्रचार गर्नेहरू झुटाहरू हो, ख्रिस्ट विरोधीहरू हो भन्छन्। तर यो वचन पढ्दाखेरि त मलाई काहीँ पनि लाग्दैन झुटाहरू हो जस्तो लाग्दैन। किनभने हामीले परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि त प्रभुले सबै कुरालाई ग्लोरियस बनाइदिनु भएछ, र काहीँ पनि खारिज गर्नु भएको छैन त्यसो प्रभु ख्रिस्टले। प्रभुले फेरि भन्नुभयो मत्तीको किताब 5:43 देखि लिएर 45 सम्म, तिमीहरूले सुनेका छौ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। लेवी 19:18 मा लेखेको छ त्यो कुरा। तर प्रभुले भन्नुभयो म तिमीहरूले के गर, म तिमीलाई भन्छु तिम्रो शत्रुलाई पनि प्रेम गर र तिमीलाई खेदो गर्नेको लागि तिमीले प्रार्थना गर। व्यवस्था के भयो? यहाँ ग्लोरियस भयो, महिमित हुँदैछ है, महिमित हुँदैछ। अनि के हुँदैछ? अब एभ्री टाइम जब प्रभुले यो कुरालाई गर्नुभयो, यो कुरालाई गर्दै गर्दाखेरि ही वाज ग्लोरिफाइङ द ल। इन्ट्रेस्टिङली यो विषयमा म सिकाउँछु अर्को ठाउँमा। एउटा ठाउँमा प्रभुले के गर्नुभयो भने नि क्षमाको कुरालाई लिकन, क्षमाको कुरालाई लिएर सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई नि फर्गिभनेसलाई लिकन लाग्यो। अब प्रभुले थुप्रो कुरामा फेरबदल गर्नुभयो, अदल बदल गर्नुभयो। प्रभुले गर्न सक्नुहुन्छ, मान्छेले त सक्दैन। अनि मत्तीको किताब 6:9 देखि लिएर 14 पदसम्म हामीले गएर पढ्यो भने प्रभुको प्रार्थना भेटाउँछौँ, लर्ड्स प्रेयर भेटाउँछौँ। लर्ड्स प्रेयरमा क्षमालाई लिकन प्रभुले के भन्नुभयो? जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ त्यसरी नै तपाईँले हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। त्यो चाहिँ के थियो? लको नि फेरबदल थियो त्यो। इट वाज अ चेन्ज इन द ल। 6:12 मा लेखेको छ पर्टिकुलरली, मत्ती 6:12 मा हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। यो नयाँ करारको पुजारी आउनुभन्दा अगाडि चाहिँ नि पापको क्षमा कसरी हुँदैथ्यो? हिब्रूको किताब 9:22 भन्दैछ, अन्डर द ल, व्यवस्थाको अधीनमा चाहिँ एभ्रिथिङ इज प्युरिफाइड विथ ब्लड, सबै कुरा चाहिँ रगतले शुद्ध पारिन्छ। एन्ड विदाउट द शेडिङ अफ ब्लड देयर इज नो फर्गिभनेस अफ सिन। सो रगतले चाहिँ झन्डै सबै कुरालाई के गर्थ्यो? चोखो तुल्याइदिन्थ्यो। सो मैले अर्को मान्छेलाई क्षमा नगरिकन पनि मैले एउटा बोका या एउटा गोरु या एउटा पाठा या के लगेर मेरो दोष बलिलाई मैले मेटाएँ भने के हुन्थ्यो? त्यो दोष बलिलाई छोपिदिन्थ्यो। मैले चाहे अर्को मान्छेलाई क्षमा गरौँ नगरौँ। अब नयाँ पुजारी आए नि, त्यसलाई के गरिदिनु भयो? त्यो ललाई चेन्ज गरिदिनु भयो कम्प्लिटली। किन अघि चाहिँ के थियो भने
मैले मेरो अपराधीलाई क्षमा नगरेर पनि मैले के गर्न सक्थे? पुजारीकोमा एउटा साँड लगेर गर्न सक्थे। मेरो दोष बलि, मेरो पाप बलि, साँड, बोका या कोरली जे पनि लगेर मैले के गर्न सक्थे? मैले लगिकन पुजारीलाई दिन्थे अनि पुजारीले मेरो पक्षमा के गरिदिन्थ्यो? त्यसलाई बलिदान चढाइदिन्थ्यो। अनि त्यो बलिदानले चाहिँ के गर्थ्यो? मेरो जुन चाहिँ पाप छ, क्षमा नगरेको पाप छ, त्यसलाई चाहिँ के गरिदिन्थ्यो? छोपिदिन्थ्यो, ढाकिदिन्थ्यो। त्यहाँ प्रभुले के ल्याउनु भयो? कम्प्लिट चेन्ज ल्याउनु भयो। कम्प्लिट चेन्ज ल्याउनु भयो। हाम्रो पापको क्षमा हामीले कसकोबाट पाउँछौँ? यीशु ख्रीष्टको रगतबाट पाउँछौँ, प्रभुको रगतबाट पाउँछौँ पापको क्षमा। 10 अध्यायको 12 पदमा लेखेको छ, हिब्रूको किताब 10 अध्यायको 12 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तर एउटै बलिदान चढाएर, तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभयो। अब हाम्रो पापको क्षमा कहाँबाट पाउँछौँ? प्रभुको रगतबाट पाउँछौँ फर्स्टमा। तर अझै एउटा कुरा चाहिँ कहाँ जोडेको छ? त्यहाँ त्यसमा अझै एउटा क्लज चाहिँ के हालिदिनु भयो? जसरी आफ्नो अपराधीलाई मैले क्षमा गर्छु, त्यति नै मात्रै मैले क्षमा पाउँछु। हिजो हामीले त्यसको उखानमा पढिहाल्यो, हिजो हामीले त्यसको सिकिहाल्यो। सो के हुँदैछ त? मैले अघि प्योर भन्दै गर्दाखेरि, यो अघि एउटा टर्मलाई बुझाउँदै गर्दाखेरि चाहिँ मैले बुझाउन खोजेको चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 10 देखि पढ्छु फेरि। दोस्रो कोरिन्थी 7 अध्यायको 10 पददेखि। सो के भन्दैछ? गडली ग्रिफ प्रोड्युसेस रिपेन्टेन्स द्याट लिड्स टु सल्भेसन। ईश्वरीय शोकले चाहिँ पश्चाताप उत्पन्न गराउँछ, जसले उद्धारमा डोर्याउँछ, विदाउट रिग्रेट। त्यसमा कुनै पनि पछितो हुँदैन। वेरेज वर्ल्डली ग्रिफ प्रोड्युसेस डेथ। तर संसारको पछितोले चाहिँ के गर्छ? मृत्यु उत्पन्न गर्छ। त्यहाँदेखि 11 पदलाई मैले पढेको, फर सी वाट अर्नेस्टनेस दिस गडली ग्रिफ हेज प्रोड्युस्ड इन यु। यहाँ भन्दैछ, हेर त यो परमेश्वरको इच्छा अनुसारको अफसोसले चाहिँ तिमीलाई कस्तो अफसोस तुल्यायो। त्यसले कति ज्यादा तिमीहरूमा उत्कट इच्छा, कति रिस, कति डर, कति लालसा, कति जोश, कति बदला तिमीहरूमा उत्पन्न गरिदियो। यी सबै कुरामा तिमीहरूले आफैलाई शुद्ध भएको प्रमाण दियौ। यहाँ भन्दैछ, बट अर्नेस्टनेस दिस गडली गिफ्ट हेज प्रोड्युस्ड इन यु, बट अल्सो वाट इगरनेस टु क्लियर योरसेल्फ। तिमीहरूभित्र कति उत्कट इच्छा पनि उत्पन्न गराइदियो। अनि भन्दैछ नम्बर 1, कति वाट इन्डिग्नेसन, वाट फियर, कति रिस, कति डर, कति लालसा, कति जोश। हामी भित्र भएको क्यारेक्टरलाई बताउँदैछ। हामी भित्र कति रिस छ, कति डर छ, कति लालसा छ, कति जोश छ, कति बदला छ हामी भित्र है। यी सबै कुरामा तिमीहरूले आफैलाई शुद्ध भएको प्रमाण दियौ। हामी भित्र भएको जबसम्म नि हामी भित्र भएको रिस, डर, लालसा, अनवान्टेड नचाहिने जोश हाम्रो शरीरमा छ, त्यसमा चाहिँ हामी प्योर भएको प्रुफ हुनुपर्छ। अघि भन्दा जे कुरा शुद्ध छ तिमीले के गर? त्यसलाई विचार गर। सो मलाई अशुद्ध बनाउने कुराहरू त मान्छे चाहिँ पहिला भनेको छ, मान्छेलाई अशुद्ध बनाउने कुरा चाहिँ कहाँबाट सुरु हुन्छ? मान्छेको हृदयबाट। यो रिस, डाहा, लालसा, नचाहिँदो जोशहरू जब हाम्रोमा ईश्वरीय पश्चाताप आउँछ, यो कुराहरू हाम्रो जीवनबाट के हुन्छ? निस्किन्छ यो कुराहरू चाहिँ। तर यदि हामी होसियारी भएनौँ, जुन कुरा शुद्ध छ त्यसमा हामीले मन लगाएन भने हाम्रो जीवनमा फेरि के आउँछ? त्यही कुराहरू आउँछ। अनि त्यो ठाउँमा हामी शुद्ध भएका हुँदैनौँ। अनि त्यो ठाउँमा फेरि त्यसले हामीलाई रिस, म जब रिस गर्न थाल्छु त्यसले मलाई के बनाउँछ? अशुद्ध बनाउँछ। रिस गर्न म रिस देखाउँदिनँ, तर मनभित्र रिस छ, त्यसले त फेरि अशुद्धै बनाउँछ। याद राख्नुपर्छ यो कुरालाई। परमेश्वरको अगाडि हामी उभिनुपर्छ एक दिन।
त्यो त यो त खेलाइसी होइन। परमेश्वरको अगाडि उभिनुपर्छ। हिब्रू 4:13 पदले के भनेको छ, 12ले के भनेको छ, परमेश्वरको वचन चाहिँ के हो भनेको न 7वटा आयाम बताएको छ। 13 पदले चाहिँ के भनेको छ, एक दिन हामीले उहाँको अगाडि के दिनुपर्छ, हिसाब दिनुपर्छ। परमेश्वरको वचनले चाहिँ नि हाम्रो जीवनको 7वटा भागलाई के गर्छ, काट्छ। 7वटा भागलाई काट्छ। त्यसले प्राण र आत्माको जोड्नीलाई काट्छ, हड्डी र मासुको जोड्नीलाई वारपार गरिकन छेड्छ। मान्छेको विचारलाई, भावनालाई जाँच्न सक्ने जीवित अनि प्रबल कुनै पनि 2 धारे तरवार भन्दा धारिलो छ। त्यो सबै कुरा परमेश्वरको वचनले गर्छ। र त्यो गर्दा गर्दा पनि हाम्रो हृदयभित्र अझै पनि यस्ता कुराहरू छन् भने जसले चाहिँ हामीलाई अशुद्ध बनाउँछ भन्ने चाहिँ हामीले याद राखौँ। 13 पदमा चाहिँ वार्निङ दिएको छ, एक दिन चाहिँ हामीले उहाँको अगाडि हिसाब दिनुपर्छ। परमेश्वरको वचनलाई लिकन नि हामी झगडा गर्न सक्छौँ। परमेश्वरको वचन तरवार हो, काट्छ। यसले हामीलाई घाइते बनाइदिन्छ। तर हामीलाई घाइते बनाउँदाखेरि चाहिँ के कस्तो खालके घाइते भन्दाखेरि चाहिँ त्यो चाहिँ पिलो फुटाएको जस्तै घाइते हो। पिलो फुटाउँदाखेरि हामी एकछिन त घाइते हुन्छौँ नि, तर के हुन्छ, त्यसले भरे सम्पूर्ण शरीरमा सङ्घाइ ल्याउँछ, छुटकारा ल्याउँछ। त्यस्तै घाइते बनाइन्छ धेरैपल्ट परमेश्वरको वचनले। तर हामी त्यससँग झगडा गर्छौँ, त्यससँग रिबेल गर्छौँ भने चाहिँ नि हामी शुद्ध भएको हुँदैनौँ। बाइबलले भन्छ जे कुरा शुद्ध छ त्यसमा चाहिँ तिमीले के गर, ध्यान देऊ। परमेश्वरको वचन हो यो। हामीले परमेश्वरको वचनलाई अनर गर्नुपर्छ। दोस्रो कोरिन्थी 11:2 पदमा के भनेको छ, दोस्रो कोरिन्थी 11:2 पदमा 1 र 2 नै पढ्छु ल। तिमीहरूले मेरो केही मूर्खतामा सही दिएको भए त हुने थियो। साँच्चै तिमीहरूले मलाई सहँदै पनि छौ, किनभने ईश्वरीय डाहाले म तिमीहरूमाथि डाही भएको छु। किनकि तिमीहरूलाई ख्रीष्टको निम्ति एउटा चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीहरूलाई एउटा पुरुषसँग मङ्गनी गरिदिएको छु। पावलले कोरिन्थीको मण्डललाई भनेछ, तिमीहरूले चाहिँ मेरो लिटल फुलिशनेस, मेरो मूर्खता त्यो भनेको चाहिँ त्यो जुन चाहिँ शब्द छ मूर्खता भन्ने, त्यसलाई चाहिँ ग्रीक भाषामा चाहिँ एप्रोसाइन भनेको छ। APHRO, एप्रोसाइन, SYNE, एप्रोसाइनी भनेको छ। त्यो भनेको चाहिँ के भनेको छ नि, रेकलेसनेस। कतिवटा कुरा ठाडै भन्दाखेरि कस्तो हुन्छ, निकै गाह्रो पर्छ नि है। कोरिन्थीको मण्डलमा पनि भन्दैछ, मैले ठाडै भनेको कतिवटा कुरा तिमीहरूले सही दिएको भए त हुने थियो। तिमीहरूले सन्दै पनि छौ हुनु त। तर के भयो, अब कतिवटा कुरा सिधा भन्छन् नि सिधा। अनि तर किन चाहिँ म त्यसो भन्दैछु उसले, भाइ किन चाहिँ मैले यो कुरा तिमीहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ किनभने म चाहिँ ईश्वरीय डाहाले के भएको छु, डाही भएको छु। डिभाइन जेलसी भनेको छ। ईश्वरीय डाहाले, परमेश्वरले पनि नि डाहा गर्नुहुन्छ, तर त्यो परमेश्वरको डाहा चाहिँ घिनलाग्दो होइन। तर जसरी एउटा पतिले आफ्नो पत्नीलाई लिकन के गर्छ, ऊ डाही हुन्छ। मेरो पत्नीलाई लिकन म डाही हुन्छु कतिवटा कुरामा। किन मेरो पत्नी चाहिँ गएर अर्को पुरुषसँग जिस्किँदैछ, अर्को पुरुषसँग गएर बस्नु खोज्दैछ भने ल जाऊ भन्छु भन्दिनँ नि। किन, ऊ त मेरो कम्पोनेन्ट हो नि, ऊ त मेरो करार हो नि। अनि के गर्छु, त्यो पुरुषको डाहा डरलाग्दो हुन्छ नि। पुरानो व्यवस्थामा के छ, ल नै थियो, एउटा ल नै थियो। अनि त्यो ल अझै स्ट्यान्ड गर्छ। सो यहाँ भन्दैछ म ईश्वरीय डाहाले के भएको छु, डाही भएको छु। अनि किन भन्दाखेरि चाहिँ मैले तिमीलाई के गरिदिएको छु, मैले तिमीलाई मङ्गनी गरिदिएको छु। त्यसको लागि मैले तिमीलाई यीशु ख्रीष्टसँग मङ्गनी गरिदिएको छु, टु प्रेजेन्ट यु एज अ प्योर भर्जिन टु क्राइस्ट। यीशु ख्रीष्टको अगाडि एउटा चोखी कन्या जस्तै प्रस्तुत गर्नको लागि। सो कोरिन्थीको मण्डललाई लिकन पावलले त्यो भन्दैछ। सो कोरिन्थीको लेटरमा नि पावलले एकदम स्ट्रिक्ट ठाडो भनेको छ, एकदम तिमीहरूलाई म आएर यस्तो सुन्दैछु है, म
यस्तो सुन्दैछु, तिमीहरूसँग त अलिकति हुर्किएको मान्छे जस्तोसँग बात गर्न चाहन्थे, तर तिमीहरू दुध नै खाइरहेको छौ। कडा थियो त्यो शब्दहरू, कडा थियो त्यो शब्दहरू। त्यो मण्डलीले पाउँदाखेरि मण्डलीलाई कस्तो हुन्थ्यो, रुक्कै हुन्थ्यो उनीहरूलाई, रिस पनि उठ्थ्यो पलको चिठी पढेर। अन्त उसले भनेछ तिमीहरूले मेरो अलिकति मूर्खतालाई सही दिएको भए पनि हुन्थ्यो। तर जब वेन इट कम्स टु प्योरिटी, शुद्धतामा आउँछ नि, शुद्धतामा आउँछ, समबडी हेज टु पे द प्राइस। छोराछोरीलाई मन पर्दैन चेक गरेको, मलाई कस्तो विश्वास नगरेको, मलाई मेरो बाजेले कस्तो विश्वास नगरेको, बोजूले कस्तो विश्वास नगरेको, आमा बाउले किन विश्वास नगरेको लाग्छ नि, होइन? हो कि होइन भन त? घरिघरि चेक गर्दै गर्दाखेरि। तर के हो, वाट इज द पर्पस? के रहेछ पर्पस चाहिँ? के रहेछ भाइ बहिनी, पर्पस के रहेछ? यीशु ख्रीष्टको अगाडि एउटा चोखी कन्या जस्तै प्रस्तुत गर्ने जिम्मा पाएको हुन्छ त्यो मान्छेले, अभिभावकहरूले, एउटा लिडरले, एउटा शिक्षकले। तर मान्छेहरूलाई त आजको दिनमा संसार यस्तो छ, 10 मिनट भन्दा बेसी चाहिँ सुन्नु चाहदिनँ म। यो चाहिँ रेकलेस हो। मलाई राम्रो रमाइलो कुराहरू, हामीलाई झुटा अगमबानीहरू गर भनेर यर्मियाको किताब 5 अध्यायमा लेखेको छ नि, होइन? 5 अध्याय हो कि 30 अध्यायमा लेखेको छ। हामीलाई फल्स प्रोफेसीहरू देऊ, हामीलाई चाहिँ त्यस्तो मनपर्छ। हामीसँग त्यो सही कुराहरू नगर, के गर, हामीलाई फल्स प्रोफेसीहरू देऊ। अब त्यो चाहिँ शत्रुको स्ट्राटेजी हो, शत्रुको स्ट्राटेजी हो। त्यसले चाहिँ जहिले पनि हामीलाई त्यसै भन्छ, त्यसले त्यसै भन्छ। अनि त्यो भनेपछि के भयो, मान्छे त्यस्तै फल्स प्रोफेसी इत्यादि कुराहरूमा मान्छे बाँचिरहेको हुन्छ। अनि त्यो कुराले त्यो कहाँ लेखेको छ भने नि, त्यसलाई म पढिदिनु पर्यो ल। त्यसरी भनिरहेको छ यर्मिया 30:10 के भन्छ, तिनीहरूले दर्शन देख्नेहरूलाई तिनीहरूलाई भन्छ, अब उसो दर्शन नदेख। तिनीहरू अगमवक्ताहरूलाई भन्दछन्, हामीलाई ठिक कुराहरूको दर्शन नदेऊ, हामीलाई मनपर्दो कुराहरू भन र भ्रमात्मक अगमबानी कह भनेर लेखेको छ। मान्छेलाई मन पर्दैन जब सत्य कुरा गर्छ नि, सत्य कुराले गाह्रो पर्छ। यो कुरालाई यशाया 30:10 लेखेको छ। यशाया 30:10 लेखेको छ। सो के छ, मान्छेलाई मन पर्दैन सत्य कुरा गर्ने। के साह्रो मेरो स्वतन्त्रतालाई हनन गरेको, के साह्रो खेद गरेको, के साह्रो यसरी भन्नुपर्ने हो। हाम्रो शब्द चाहिँ, हाम्रो बोली चाहिँ नुनले नुनिलो बनाएको हुनुपर्छ। त्यो अधिकार दियो भन्दैमा हामीले एकदमै आत्मालाई नै क्रस गर्ने शब्दहरू बोल्नु हुँदैन। बाइबलमा भनेको छ, नराम्रो शब्दहरूले चाहिँ के गर्छ, प्राणलाई नै टुक्रा टुक्रा बनाइन्छ भनेको छ। सो सोललाई क्रस गर्ने शब्दहरू बोल्नु हुँदैन। तर सत्य चाहिँ पावलले भने चाहिँ, सत्य बोल्दै गर्दा तिमीले मलाई सही दियो त हुने थियो। किनभने मेरो उद्देश्य चाहिँ के हो, मेरो उद्देश्य चाहिँ तिमीहरूलाई एउटा चोखी कन्याको रूपमा प्रभुको अगाडि प्रस्तुत गर्नु हो, एउटा प्योर भर्जिनको रूपमा। सो के भयो, त्यसको लागि चाहिँ साँच्चै नै त्यहाँ एउटा के भन्नु, अब मान्छेले त्यहाँ एउटा उसलाई एकदमै बेसी शिक्षा दिनुपर्ने हुन्छ, उसलाई बताउनु पर्ने हुन्छ। अर्को ठाउँमा पावलले तिमोथीलाई भनेको छ, 5 अध्यायको 1 तिमोथी 5 अध्यायको 22 पदमा, कसैमाथि झट्टै हात राखिन हाला, अर्काको पापमा तिमी मुछिन हाला, तिमी के गर, आफैलाई शुद्ध राख। गलत कुरा भइरहेको छ, त्यो गलत कुरालाई नि तिमीले सही भन्छौ नि, सही भन्छौ। तिमी के हो, त्यो पापमा मुछेको गलत कुरालाई चाहिँ तिमीले सही भन्दैछौ भने चाहिँ त्यो मान्छेले त गलत गर्दैछ, तर तिमी पनि मुछिँदैछौ। 1 तिमोथी 5 अध्यायको 22 पद अनुसार, 1 तिमोथी 5 अध्यायको 22 पद अनुसार बाइबलमा भनेको छ, कसैमाथि झट्टै हात राखिन हाला। हात राख्नु भनेको के हो, कन्सेन्ट दिनु भनेको नि। म पनि सहमति छु, म पनि तिमीले भन्दै गरेको कुरामा सहमति छु।
गलत कुरा छ, भिडले भन्यो, सबैजनालाई यस्तो लाग्यो अनि मलाई पनि लाग्यो हैन। हामीले जहिले पनि चेक गर्नुपर्छ प्योर हो कि हैन। झट्टै उसले भन्यो हैन, म चेक गर्नु पर्यो यसलाई, म जाँच गर्नु पर्यो। सो किनभने बाइबलले भन्दैछ हामीले जे कुरा शुद्ध छ त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि कतिजनाले के गर्छ, झट्टै हात राखिहाल्छ, कुरै नबुझी झट्टै सहमति दिइहाल्छ, अथवा कसैको फेभर कमाउनुको लागि उसले के गर्छ, ऊ एकदमै चाप्लुसी कुराहरू गरिहाल्छ, मन बहलाउने कुराहरू गर्छ, खुसी कुरालाई पापलाई पनि नदेखेको जस्तो गरिदिन्छ। तर त्यो गर्दै गर्दाखेरि के हुन्छ, त्यसको कर्ज चाहिँ तिम्रो जीवनमा सरेर आउँछ। त्यो मान्छे त अलरेडी त्यसमा छँदै नै छ, तर तिम्रो पवित्रतालाई पनि तिमीले के गर्यौ, तिमीले त्यहाँ हनन गर्यौ, तिम्रो पवित्रतालाई पनि तिमीले भत्कायौ। बाइबलले भने डु नट बी हेस्टी इन लेइङ अफ द ह्यान्ड्स नर टेक पार्ट इन द सिन्स अफ अदर्स, किप योरसेल्फ प्योर भनेको छ। तिमीले आफैलाई शुद्ध राख, अर्कामाथि हात नराखिहाल, अर्काको पापमा संलग्न नहो, तर तिमीले आफैलाई प्योर राख। पापको पक्षमा नि हामी बोल्छौँ नि, गलत कुराहरूको पक्षमा हामी बोल्छौँ नि, त्यो चाहिँ के हो, अर्काको पापमा सामेल भएको। तिमीहरूको अगाडि चाहिँ हो भने हो, होइन भने होइन, सिधा कुरा हो। तर त्यो हो र होइनलाई पनि हामीले सही प्रकारले एक्सप्रेस गर्नुपर्छ। गलत प्रकारले एक्सप्रेस गर्दाखेरि त्यहाँ झगडा हुन्छ, बाँझो हुन्छ, तर हामी चुपचाप बस्न सक्छौँ त्यति बेला। तर कुनै कसको मन राखिदिनको लागि, कुनै कसलाई खुसी पारिदिनको लागि, कुनै कसको अगाडि फेभर पाउनको लागि, मान्छेको फेभर पाउनको लागि, मान्छेको वाहवाही लुट्नको लागि हामी एकदम राम्रो भइदिन्छौँ। परमेश्वरको अगाडि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ दण्डनीय पाप हो, पाप हो। उसको धार्मिकता, अघिको धार्मिकताले बाइबलमा के भनेको छ, उसलाई बचाउनु सक्दैन। इजकेलको किताबमा लेखेको छ, अगाडिको धार्मिकताले उसलाई केही पनि बचाउनै सक्दैन। के भयो, किनभने ऊ गलत काममा सामेल भयो। केही हुँदैन, यति त केही हुँदैन जस्तो लाग्छ मलाई, केही हुँदैन। हामीसँग चाहिँ नि सत्यलाई ग्रहण गर्ने नि साहस चाहिन्छ, सत्यलाई ग्रहण गर्नुको लागि चाहिँ केही हुँदैन। कतिवटा कुरामा नि हामी यो ठाउँमा आफैलाई शुद्ध राखेको हुँदैन। बाइबलमा भन्छ किप योरसेल्फ प्योर, किप योरसेल्फ प्योर। तिमी आफैलाई के गर, शुद्ध राख, तिमी आफैलाई शुद्ध राख। यो कुरालाई आजको बिहान हामी विचार गरौँ। बाइबलले भन्दछ जे कुरा शुद्ध छ त्यसलाई तिमीले के गर, विचार गर है। whatever is pure, think about that. So every day, आज तपाईँ काममा जानुहुन्छ, अहिले तपाईँ काममा जानुहुन्छ, वर्क प्लेसमा जानुहुन्छ, तपाईँले आफैलाई कहाँ इम्प्योर हुँदैछ थाहै हुँदैन। कोही बेला निन्दा गर्नेहरूको बैठकमा बस्दै गर्दाखेरि इम्प्योर हुन्छ। तपाईँले हौडीको कुरामा हो भन्दाखेरि तपाईँले इम्प्योर हुन्छ। जुन कुरालाई तपाईँले बुझ्नै भएको छैन, तपाईँले हौडीमा त्यसमा सहमति जनाउँदाखेरि के हुन्छ, इम्प्योर हुन्छ। तपाईँले सहमति जनाउनु भयो, त्यो डिसिजनले चाहिँ तपाईँलाई बादमा के गर्छ, त्यसले चाहिँ सताउनु थाल्छ। त्यति बेला केही जस्तो पनि लाग्दैन, तर बादमा गइकन सताउन थाल्छ। तर हामी बुद्धिमानी छौँ भने चाहिँ हामी पश्चाताप गर्छौँ, किनभने गडली सरो प्रोड्युसेस रिपेन्टेन्स। ईश्वरीय शोकले चाहिँ हाम्रो जीवनमा पश्चाताप ल्याउँछ। आज म के भन्न चाहन्छु भने नि, कुनै पनि कुराले गर्दाखेरि हामीले आफैलाई अशुद्ध बनाएका छौँ भने दिस इज द एन्ड अफ यर लाइफ होइन। हाम्रो सिन्दुरे रङको पापलाई, गाढा रङको पापलाई हामी लिकन यसै 1:18 पद अनुसार प्रभुको चरणमा आउँ अनि हामी के गरौँ, हाम्रो जीवनलाई आजदेखि मिलाउँ अनि आजदेखि यो निर्णय गरौँ कि म चाहिँ कुनै पनि अशुद्ध कामहरूमा संलग्न हुँदिन। कुनै पनि अशुद्ध इम्प्योर कुराहरूमा चाहिँ म आफैलाई इन्गेज गराउँदिन। त्यो नगराउँदाखेरि तपाईँले थुप्रो लेबलहरू पाउँछ, केही छैन। तपाईँलाई थुप्रो भन्छ, नमिल्ने, ओकटे, के भन्छ है, के भन्छ नामहरू दिन्छ। सो बिट, केही छैन त्यसमा चाहिँ। हामी त्यो निर्णय गरौँ हाम्रो जीवनमा। यदि त्यस्तो कुराहरू हाम्रो जीवनमा छ अनि पवित्र आत्मालाई हामी सम्झाइ मागौँ। हिजो पनि मैले तपाईँलाई त्यही भनेको थिएँ, पवित्र आत्मालाई हामी सम्झाइ मागौँ
कि कुन कुराहरूमा हामी त्यसरी संलग्न भएका छौँ, कुन इम्प्योर कुराहरूमा हामी संलग्न भएका छौँ, त्यो कुराहरू हामीलाई देखाइदियोस् भनेको। किनभने प्रभुले चाहिँ हामीलाई बिना खोटको बनाउन चाहनुहुन्छ। चौरी नपरेको मात्रै होइन, खोट पनि नभएको। अनि त्यसको लागि चाहिँ प्रभुले वचनद्वारा हामीलाई के दिनुहुन्छ, पखाल्नुहुन्छ। आज नि वचनको पानीले हामीलाई पखाल्दैछ। खोट पवित्र आत्माले देखाइदिनु हुँदैछ। अब त्यसलाई धुइ माग्ने काम चाहिँ हाम्रो हो। तर त्यसमा चाहिँ हामी पानी पर्नु दिँदैन। त्यो एरियामा चाहिँ पानी ढाडी नै दिँदैनौँ, त्यो वचनको पानीले ढाडी नै दिँदैनौँ। अनि हामी त्यसलाई सफाइ हुनु दिँदैनौँ भने के हुन्छ, त्यो रहिरहन्छ खोट। अनि हामीले याद राख्नुपर्छ प्रभुको दुलहीकोमा चाहिँ खोट छैन। 5 वटा कुरा उसकोमा छ, खोट नभएको, चौरी नभएको, प्रतापी, निर्दोष अनि पवित्र। 5 वटा कुरा छ। सो हामी अरू सबै भइसक्यो होला, तर खोट हुन सक्छ। अनि त्यो खोटलाई चाहिँ कसले देखाइदिनुहुन्छ? वचनले, पवित्र आत्माले देखाइदिनु हुँदैछ आज बिहान। यदि यस्तो कुरा हाम्रो जीवनमा छ भने हामी प्रभुको अगाडि आउँ, हामी सोधौँ, उहाँलाई सोध्नुपर्छ। यो चाहिँ ममा केही दुराचरण छ कि? दाउदले के गर्यो? प्रभु तपाईँले मलाई देखाइदिनुहोस्, मलाई हिसाबले मस्काइदिनुहोस्, मेरो अन्तस्करणलाई के गर्नुहोस्, जाँच गर्नुहोस्। ममा अझै पनि केही अशुद्धता छ कि, खोट छ कि? म तपाईँलाई अधिकार दिन्छु हिसाबले माझ्नु। हिसाबले माझ्न हामी धेरैपल्ट अधिकार दिँदैन, हामीले झगडा गर्न थालिहाल्छौँ। हाम्रो जीवनको खोट देखाए कि हामी के गर्छौँ, विद्रोह गर्छौँ, हामी नाराबाजी गर्छौँ। र दाउदले के भन्दैछ, मलाई देखाइदिनुहोस्। आजको बिहान घडी हामी परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ यति बेला। अनि हाम्रो जीवनमा यदि त्यस्तो कुराहरू छ भने मलाई सम्झाइदिनुहोस् प्रभु आज दिनभरि। अनि म त्यो कुरालाई मानिलिनु तयारी छु। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। प्रभु तपाईँ हामीसँग बोल्नुहुन्छ। तपाईँको वचन अनुसार साँच्चै नै तपाईँले हामीलाई कुनै पनि खोट नभएको, चौरी नपरेको, प्रतापी, निर्दोष अनि पवित्र दुलही प्रभु तपाईँले बनाउन चाहनुहुन्छ। प्रभु हामी दुलहीको सहेलीहरू होइन, दुलहीको साथीहरू होइन। प्रभु साँच्चै नै हामी त्यो ब्राइड्समेटहरू होइन। र प्रभु साँच्चै नै त्यो दुलहीको छेउमा बस्ने साथीहरू होइन प्रभु, तर दुलही हामी बनिन चाहन्छौँ प्रभु। किनभने दुलही त छ, तर दुलहीको छेउछाउमा बस्ने एउटा साथीहरू पनि हुन्छ। तर दुल्हाले चाहिँ दुलहीलाई विवाह गर्छ। अनि तपाईँले विवाह गर्नुहुने दुलही चाहिँ कुनै पनि खोट नभएको, चौरी नपरेको, प्रतापी, निर्दोष अनि पवित्र छ। यद्यपि उसको सहेलीहरू पनि छ, तर तपाईँले सहेलीहरूसँग विवाह गर्नुहुन्न। प्रभु हामी आज तयारी भइरहेको छौँ। दिन प्रतिदिन हाम्रो जीवनमा भएको गुप्त अनि गहिरो दोषहरू तपाईँले देखाइदिनुहोस्। जसरी दाउदले प्रार्थना गरेको छ प्रभु, आज हामी पनि त्यही प्रार्थना गर्छौँ प्रभु। हामी भित्र भएको दुराचरणहरू तपाईँले हामीलाई देखाइदिनुहोस्। तपाईँलाई मन नपर्ने कुनै पनि यस्तो कुरा हाम्रो जीवनमा छ जुन कुराले साँच्चै नै प्रभु तपाईँ अति घृणा गर्नुहुन्छ प्रभु। हामी आज मानिलिँदैछौँ प्रभु। हामी तपाईँको अगाडि आउँछौँ। हामी हाम्रो अपराधलाई हामी मानिलिन्छौँ प्रभु। हाम्रो पापहरू, हाम्रो जवानीपनको पापहरू प्रभु, हाम्रो जुनै पनि अवस्थाको पापहरू प्रभु हामी मानिलिँदछौँ। हामी बिस्तारै बिस्तारै प्रभु हामीले हेर्दै गरेको कुराहरू, हामीले सुन्दै गरेको कुराहरू, विशेष गरिकन यो दिनहरूमा इन्टरनेटले प्रभु सबैलाई सताइरहेको छ प्रभु। के जवान, के बालकहरू, के वृद्ध मानिसहरू, पवित्र आत्मा त्यो हेर्दै हेर्दै हाम्रो जीवनमा थुप्रो किसिमको खोटहरू लागिसकेका छन् होला प्रभु। आज हामी तपाईँको अगाडि ल्याउँदछौँ। तपाईँको वचन भने तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने तिमी त्यसलाई उखेलेर फालिदेऊ। दुई आँखा लिएर तिमी नरकुण्डमा जानुभन्दा त तिमी एउटा आँखा लिएर परमेश्वरको राज्यमा पस्न जरुरी छ प्रभु। आज हामीले कुन कुराहरू हेर्दैछौँ प्रभु, आज हामी तपाईँको अगाडि आउँछौँ प्रभु। जुन कुराहरूले हाम्रो जीवनमा खोटहरू ल्याएको छ प्रभु, त्यो हाम्रो भित्रबाट अशुद्ध कुराहरू अब निस्किँदैछ हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो तरिकाहरूमा प्रभु। अनि प्रभु इभन हाम्रो पवित्र आत्मा सपनाहरूमा प्रभु, स्वप्न दोषहरू प्रभु हुँदैछ प्रभु। साँच्चै अनक्लिन कुराहरू हामी भित्रबाट प्रभु शैतानले प्रभु आज त्यो ठाउँहरूमा हाम्रो जीवनलाई ओगट्दैछ भने प्रभु आज हामीलाई स्वतन्त्र गराइदिनुहोस्, हामीलाई देखाइदिनुहोस्, हिस्सपले मस्काइदिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको वचन अनुसार 1 तिमोथी 5:22 अनुसार तपाईँले जसरी भन्नुभयो किप योर सेल्फ प्योर प्रभु। हामी तपाईँको वचन अनुसार हामी आफैलाई प्योर राख्न सकौँ।
धन्यवाद प्रभु, यो कुरालाई आजको बिहान जतिजनाले विचार गर्दैछन् प्रभु, हामी सबैजनाले यो कुरालाई विचार गर्न सकौँ अनि हाम्रो जीवनमा जहाँ जहाँ यो सबै खोटहरू छ प्रभु, त्यो खोटहरूमा चाहिँ सङ्घाइ आएको होस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्छु प्रभु। तपाईँलाई धन्यवाद छौँ आजको वचनको लागि। हामीलाई दिनभरि नै प्रभु, यो महिनाभरि नै प्रभु हामीलाई सम्झाइदिइरहनुहोस् कहाँ चाहिँ छ सानोभन्दा सानो खोट कि हामी मानिलिन सकौँ अनि हामी स्वतन्त्र बन्न सकौँ। धन्यवाद सबै कुराको लागि प्रभु, धन्यवाद चढाउँदै आशिष मान्छौँ पुत्र प्रभु यीशु ख्रीष्ट जिउँदो अनि पवित्र नामको बाटोले। आमेन।